Hello, Namaskar. So, we are here. Hello, YouTube. Hello, Smart City. Hello, YouTube. As we know, एक time देखी चले रहा है ये event में अभी तो भाई एकदम अब वो NMC chairman को तब भाई एकदम भाई Smart City का धन्यवाद देने चाहते हैं इस पे event रूम Namchi में साथ ही पहले चुकी हो भाई यहाँ को जोती पे नहीं आई है लाया आज मुझे जोती यू marathon भाई cycling भाई वो भाई यू बंदा अभी और Namchi में बनूं तो इसको अभी ले सोचता के लिए भागो थे ना र जति पनि हाम्रो मैले पनि सोचेको थिएँ हाम्रो नानीहरू अब आजकलको जमानामा मोबाइलमै नै व्यस्त हुन्छ भनेर सोचिरहेको थिएँ तर यस्तो इभेन्ट गर्दाखेरि यति विघ्न नानीहरू आइदियो कि म पनि अचम्मै लाग्यो है त्यसमा एकदम स्मार्ट सिटीमा हाम्रो विशेष कुनै यो साथी सब स्टाफहरू भएर सबैलाई तपाईँलाई म धन्यवाद दिन्छु यस्तो इभेन्ट गरिदिनु भयो एकदम राम्रो भएको छ यो साइकलहरू है जति पनि हाम्रो यो आज हाम्रो स्मार्ट सिटीमा हामीले यो आजको यो प्रोग्रामहरूमा हामीले हेर्दाखेरि हामीलाई Namchilाई धेरै कुरामा फाइदा हुने देखिएको छ है जहीँ चाहिँ यो सिसिटिभी क्यामेराहरू भए चाहिँ जहाँ अब यो पुलिस डिपार्टमेन्टलाई सजिलो भयो है हेल्पको लागि सजिलो भएको एकदम मैले महसुस गरेँ यसमा एकदम धन्यवाद यहाँको स्टाफलाई र विशेष कुरा सिओ साहबहरूलाई एकदम धन्यवाद दिन्छु हामी Namchiवासीले धेरै फाइदा उठाउन सक्ने रहेछ भन्दै मेरो यो छोटो यहीँ राख्दछु धन्यवाद